नमस्ते नमस्ते है सबैजनालाई। मैले आज पनि एनालाइसिस डेली एनालाइसिसको चार्टहरू मुभिङ एभरेजले के भनिरहेको छ त है, इन्डेक्सहरूमा मुभिङ एभरेजले के सङ्केत गरिरहेको छ त है, अनि स्टकहरूमा मुभिङ एभरेजले के सङ्केत गरिरहेको छ त भनेर एनालाइसिस गर्दैछु है। एनालाइसिस गर्दैछु। तपाईहरूलाई कस्तो लाग्छ है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अब जाउँ त है त। यो नेप्सी इन्डेक्समा आज राम्रो छिकै बढेको छ, भोल्युम पनि बढेको छ है। थोरै करेक्सन हिजो थियो, आज बढेको छ, तर यसलाई पोजिटिभै लिउँ अहिलेको लागि चाहिँ है। नराम्रो छैन, राम्रो छ। अब करेक्सन भयो भने एकचोटि यसलाई टच गरेर गयो भने एकदमै राम्रो हुन्थ्यो कि यसलाई पनि सट्ट यसरी गएर होइन, यहाँ टच आएर यसरी गयो भने राम्रो हुन्थ्यो कि होइन। अब यहीँबाट पनि थोरै 2-4 दिन साइडवेज बसेर यसरी गयो भने अझै राम्रो हुन्छ होला है। यहाँनिर चाहिँ साइडवेज बेस, जस्तो कि यहाँनिर बढ्ने बेलामा भनेको थिएँ नि मैले 2640 देखि यहाँनिर 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिनसम्म साइडवेज बस्यो नि। त्यस्तै गरेर साइडवेज बसेर बलियो भएर यहाँबाट भोल्युम पनि अलि बढी एग्रेसिभ भोल्युम आएर अगाडि बढ्यो भने अझै राम्रो हुन्छ होला है। ठिक छ, अहिलेसम्मलाई एकदमै राम्रो देखिएको छ, नराम्रो छैन। आजसम्मलाई एकदम राम्रो छ। सबैको पोर्टफोलियो एकदमै राम्रो भयो होला, गिरिनै भयो होला है। अनि आज अब अरू इन्डेक्सहरूमा एनालाइसिस गरौँ त। ब्याङ्किङमा के छ त, ब्याङ्किङमा तपाईँको थोरै घटेर यहाँ पुलब्याक आएर यसमा लिएर सपोर्ट लिएर गएको छ, राम्रो छ है। मुभिङ एभरेज पनि टर्न हुँदैछ यो पनि है। अनि डेभलपमेन्ट ब्याङ्क पनि थोरै पुलब्याक आएको थियो, आज बढेको छ है। इन्ट्राडेमा पुलब्याक आएर फेरि अगाडि बढेको छ, राम्रो छ है। फाइनेन्स पनि इन्ट्राडेमा पुलब्याक आएर बढेको छ। होटल पनि त्यही देखियो। हाइड्रोले अझै यसलाई कटाउन सकेको छैन है। इन्भेस्टमेन्ट अझै करेक्सनमा देखिएको छ। हेरौँ, सपोर्ट चाहिँ एउटा यो हो है, त्यसपछिको चाहिँ टार्गेट यो। अनि फेरि यसरी लाइफ इन्सुरेन्स सपोर्टमै बसेको छ है। म्यानुफ्याक्चरिङ माथि नै गइसकेको छ। अनि नन लाइफ पनि एकदमै इन्ट्राडेमा करेक्सन आएर अगाडि बढेको छ है। अनि त्यस पछाडि अदर्समा पनि ठ्याक्क मुभिङ एभरेजको माथि बसेको छ। ट्रेडिङले आज घटाएको छ है, बिबिसी घटेको होला। अहिले हेरौँ है त के छ, अहिले हेरौँला है। अनि अब सेक्टरहरूको एनालाइसिस गरौँ है त। ब्याङ्किङ सेक्टरका स्टकहरूको एनालाइसिस गरौँ है त। जस्तो एडिबिएलमा के देखेको छ, एडिबिएलमा थोरै मुभिङ एभरेजभन्दा माथि गयो, घट्यो, अनि सपोर्ट यहीँ हो, यो सपोर्ट लिएर फर्केको छ है, सपोर्ट लिएर फर्केको छ। अनि सिजेडबिआइएल ठ्याक्कै यसमा सपोर्ट लिएर फर्केको छ है। इपिएल माथि नै छ, अझै पनि यसको सपोर्ट यो नै हो है। अनि ग्लोबल आइएम ब्याङ्कले सपोर्ट लिएको छ, यसैमा सपोर्ट लिएको छ। एचबिएलले पनि यसैमा सपोर्ट लिएर फर्केको छ। केबिएलले पनि यसैमा सपोर्ट लिएर फर्केको छ। एलएसएल माथि नै छ, ठिकै छ। एमबिएल पनि सपोर्ट यो हो है। नबुलले अझै यसलाई कटाउन सकेको छैन है। एनबिएल पनि ठिकै छ, करेक्सनमा आएको छ। निकाले यसलाई सपोर्ट लिएर जानुपर्ने, अझै सपोर्ट लिएको छैन, त्यही भएर बढ्न सकेको छैन। एनएमबीले यसलाई पनि सपोर्ट लिएर अगाडि गएको छ, एनएमबी सपोर्ट लिएर गएको छ। पिसिबिएलले अझै पनि यहाँ आएको छैन, सपोर्ट चाहिँ यो हो है। पर्बुले सपोर्ट लिएर अगाडि बढ्दैछ। साइनीमा पनि राम्रो छ, सपोर्ट चाहिँ यहाँ हो है, त्यहाँसम्म नसक्छ। एसबिआई ठिकै छ, माथि नै छ। एससिबी पनि ठिकै छ है। एससिबीले अझै के ठिक त छैन, मुभिङ एभरेजभन्दा मुनि छ, भोल्युम सहित झरेको रहेछ आज है। अनि तपाईँको अब डेभलपमेन्ट ब्याङ्कमा हेरौँ है त। डेभलपमेन्टमा सिओआरबिएल आज राम्रो बढेछ, हेर्नुहोस्, मुभिङ एभरेजलाई क्रस गरेर गयो, राम्रो बढेको छ है। अनि डेभलपमेन्ट ब्याङ्कको यो भइहाल्यो, सपोर्ट चाहिँ यही हो है। अनि इडिबिएल पनि राम्रो बढेछ है। इडिबिएल पनि राम्रो बढेछ, धेरै राम्रो बढेछ, ठिकै छ, सपोर्टमैबाट फर्केको छ क्या है। अनि त्यसपछि जिबिबिएल पनि राम्रो छ है, सपोर्टमा अझै आइपुगेको छैन। जिआरडिबिएल पनि ठिकै छ। जेबिबिएल पनि बढ्यो है, जेबिबिएल पनि बढेको छ। अनि त्यसपछि केएसबिबिएल पनि ठिकै छ, नराम्रो छैन है।
नराम्रो छैन, यो बढ्दैछ आत्तिने होइन। स्टकहरू राम्रो सेटअप बन्यो। यस्तो सेटअप देखाइसकेपछि स्टकहरू बढ्न थालेका छन्, यस्तो सेटअप देखाइसकेपछि है। अनि त्यस पछाडि एलबिबिएल पनि ठिकै छ। हेर्नुहोस्, योभन्दा माथि मुभिङ एभरेजभन्दा माथि छ, राम्रै देखिएको छ। एमडिबी पनि बढ्यो है। सपोर्ट चाहिँ यही नै हो, ख्याल गर्नु होला। एमएलबिएलको सपोर्ट पनि यो हो है। आउनु पनि सक्यो, नआउनु पनि सक्यो, राम्रोसँग बढेको छ है। अनि एमएनबिबिएल पनि बढ्यो। हेर्नुहोस्, एमएनबिबिएल पनि राम्रो बढ्यो। आउनु चाहिँ यहाँनिर आएछ है, राम्रो सपोर्ट लिएर अगाडि गएको छ है। अनि त्यस पछाडि एनएबिबिसी पनि बढेको छ है। एनएबिबिसी पनि बढेको छ। अनि त्यसपछि एसिडिबिएल बढ्दैछ, अझै पनि सपोर्ट चाहिँ यो अब चाहिँ गइसक्यो है। अनि एसिपिडिबिएल अझै बढेको रहेनछ। साइन अझै बढेको छैन, सपोर्ट यो हो है। सिन्धुको सपोर्ट एकदम सपोर्टबाट फर्किन थालेको छ है, एकदमै राम्रो देखिएको छ है त। फाइनेन्समा जाउँ, बिएफसीले पनि अब सपोर्ट लिएर फर्किन थाल्यो है। सिएफसिएल पनि सपोर्ट लिएर फर्किन थाल्यो, फाइनेन्स फर्कियो है। अनि जिएफसिएल पनि फर्केको छ। जिएम यो पनि ठिकै छ अहिलेलाई, मुभिङ एभरेजभन्दा माथि छ। यो पनि मुभिङ एभरेजभन्दा माथि छ, यो पनि मुभिङ एभरेजभन्दा माथि छ। जिएफएल मुभिङ एभरेजभन्दा माथि छ। एमएफआइएल मुभिङ एभरेजभन्दा माथि छ। एमपिएफएल पनि मुभिङ एभरेजभन्दा माथि छ। एनएफएस पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको है। पिएफएल पनि मुभिङ एभरेजभन्दा माथि छ। अनि प्रोफल पनि मुभिङ एभरेजभन्दा माथि छ। इन्ट्राडे करेक्सन भएर फर्केको छ। आरएलएफएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एसएफसिएल पनि ठिक छ है, मुभिङ एभरेजभन्दा माथि छ। एसआइएफसी पनि ठिक छ, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ है। मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, राम्रै छ, अहिलेसम्म ठिक छ है त। ठिक छ। अब चाहिँ एकदम राम्रो क्यान्डल बनाएर गएछ यसले पनि है। अनि त्यस पछाडि एसएफसिएल बढ्नै सकेको छैन। अब यस पछाडि हेरौँ तपाईँको फाइनेन्स पछाडि होटलमा बन्दीपुर पनि आज बढ्यो। सिजिएच पनि त्यति राम्ररी बढ्न सकेको छैन है, अझै त्यति राम्ररी बढ्न सकेको छैन सिजिएच तपाईँको। यसलाई हुन त ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ है। अनि सिआइटी मुभिङ एभरेजभन्दा मुनि नै छ अझै। होटलको सपोर्ट यो हो है। केडिएलले अझै यसलाई कटाउन सकेको छैन। ओएचएल ठिकै छ, सपोर्टबाटै फर्केको छ। एसएसएचएल अझै मुभिङ एभरेजमा आएको छैन। टिआरएचमा थोरै प्रफिट बुक भएको छ। सपोर्ट चाहिँ यो है, सपोर्ट चाहिँ त्यो। अनि त्यस पछाडि अब हामी जाउँ हाइड्रोमा जाँदाखेरि एएचएल हेरौँ। एएचएलमा तपाईँको एएचएलमा के छ भनेपछि ठिक छ, साइडवेज बसेको छ, मुभिङ एभरेज क्रस गर्न सकेको छैन है एएचएलमा। अनि एएचपिसीले पनि यसलाई कटाउन सकेको छैन। एकेजिसिएल राम्रो मुभ भएर अगाडि गइरहेको छ। एकेपिएल एकदमै साइडवेज बसेर ब्रेकआउट गरेर गएको छ, सपोर्ट आएर फेरि यसरी जान सक्यो है। एकेपिएल पनि राम्रो देखिएको छ, भोल्युमसहित है, भोल्युमसहित बढ्न थालेको छ। यहाँ भोल्युम अझै कम छ आजको त है। अनि त्यस पछाडि अपी पनि ठिकै छ। अपीलाई पनि यहाँ क्रस ओभर गरेको छ, सपोर्ट लिन आउन सक्छ है। बरुणले पनि मैले भनेको थिएँ 325 देखि माथि बस्न थाल्यो भनेपछि एकदमै राम्रो हुने थियो। 325 देखि माथि बस्न थाल्यो, आज बढ्यो है। अनि बिइडिसीले यसलाई कटाउन सकेको छैन अझै। बिजिडब्ल्युटीको सपोर्ट यो। बिएचसिएल राम्रो बढेको छ। बिएचडिसी पनि तपाईँको सपोर्टमै छ है। बिएचएल पनि थोरै बढ्न थालेको छ, मुभिङ एभरेजभन्दा माथि छ है। अनि त्यसपछि बिएचपिएल तपाईँको मुभिङ एभरेजभन्दा मुनि छ है। अनि त्यसपछि बिएनएससी तपाईँको के छ भनेपछि मुभिङ एभरेजभन्दा माथि गयो। हेर्नुहोस्, यहाँनिर सपोर्ट लिएर गयो, राम्रो छ। अब यहाँनिर राम्रो छ है। अब फेरि प्रफिट बुक भएर यसरी जान पनि सक्छ, ख्याल गर्नु होला है। राम्रो बढेर गएको छ। अनि त्यस पछाडि
बिएनएससी पछाडि बिपिसिएल पनि मुभिङ एभरेजभन्दा माथि छ। बुङ्गोल पनि ठिकै छ, चार्ट राम्रै बनाएको छ, अझैसम्म नराम्रो देखेको छैन। सिएचएल पनि सपोर्टमै बसेको छ। सिएचएल पनि योलाई क्रस गर्न सकेको छैन, पुल ब्याक आएर यसरी जान सक्यो। सिकेएचएल मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो। डिएचइएल पनि राम्रो छ है। डिएचपिएल मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ, राम्रो गर्दैछ है। डोल्टीले यसलाई कटाउन सकेको छैन। दोर्दीले पनि यसलाई कटाएर माथि गएको छ, यसलाई कटाउन सकेको छैन है। दोर्दी पछाडि हामी इएचपिएलमा जाउँ। इएचपिएलले पनि साइडवेजै बसिरहेको छ अझै। जिएचएल पनि तपाईँको मुभ हुँदैछ है, राम्रो गइरहेको छ। जिएलएचले आज राम्रो मुभ गरे, हेर्नुहोस् कति राम्रो मुभ गर्यो। मैले भनिरहेको थिएँ जिएचएल भनेर है, राम्रो मुभ गरेको छ जिएलएच भनेर। जिबिएल सपोर्टबाटै उठेको छ। एचडिएचपिसी पनि राम्रो भनेको थिएँ मैले, यो सपोर्ट हो, यो सपोर्टबाट जान सक्छ भनेको थिएँ, राम्रो गएको छ है। एचएचएल पनि राम्रो छ, मुभिङ एभरेजभन्दा माथि छ। हिमिस्टार पनि राम्रो छ, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एचपिपिएल मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। ऊर्जा पनि राम्रो गयो, हेर्नुहोस् मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। हाइड्रोले अझै पनि यसलाई कटाउन सकेको छैन, त्यसलाई कटायो भने अझै राम्रो मुभ हुनेवाला छ हाइड्रोमा। आइएचएलले आज बल्ल पोजिटिभ क्यान्डल बनाउँदैछ। जोशी पहिलो टार्गेट यो भनेको थिएँ, अब पहिलो टार्गेट सायद सन्डे पुग्न सक्छ है। जोशी केबिएसएचले पनि आज राम्रै क्यान्डल बनाएको रहेछ। केकेएससीले पनि ठिकै छ, राम्रो क्यान्डल बनाउँदैछ। केपिसिएल घटेर फेरि इन्टरडेमा भएको रहेछ, ठिक छ। एलइसी बढ्यो, हेर्नुहोस् एलइसीको सपोर्ट यहाँनिर छ भनिरहेको थिएँ, राम्रो सपोर्ट लिएर अगाडि बढेको छ, बधाई छ। माबेल पनि ठिकै छ। मकरले पनि मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। मान्डु पनि राम्रो गएर बसेको छ माथि है। मकर भयो, मान्डु भयो, अनि त्यस पछाडि एमबिजेसी हेर्नुहोस्, एमबिजेसी पनि बढ्दैछ, तयारीमा छ है। एमसिएचएल पनि तपाईँको साइडवेज बसेको छ। एमइएचएल पनि राम्रो हुँदैछ, एमइएचएलले पनि यसलाई कटाउँदैछ है। एमइएलले पनि ठिकै छ, साइडवेज बसेको छ है। मेन पनि ठिकै छ, माथि नै छ। एमएचसिएल पनि ठिकै छ, मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन अझै। एमएचएलले मुभ लिएर थोरै पुल ब्याक आएर यसरी जान सक्छ। एमकेएचएल ठिक छ, साइडवेज बसेको छ है। एमकेजेसीले कटाउन सकेन, एमएमकेजेएलले पनि कटाउन सकेन, अझै डाउन ट्रेन्ड पक्रेको छ। एमएसएचएल साइडवेज बसेको छ। एनजिपिएल ठिकै छ, साइडवेजमै छ, अझै पनि राम्रो छ, मुभिङ एभरेजभन्दा माथि नै छ। एनएचडिएल ठिकै छ, राम्रो क्यान्डल बनाएर अगाडि बढेको छ। एनएचपिसी यहीँनिर 22 देखाएको थियो, राम्रो मुभ भएर गएको छ। न्यादीले पनि यहीँनिर सपोर्ट लिएर गएको छ। पिएचसिएलले अझै यो मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। पिएमएचपिएलले अझै पनि यसलाई क्रस गर्न सकेको छैन है। पिएमएचपिएलले पिपिसिएलले राम्रो मुभ लिएर अगाडि गएको छ। पिपिएल मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ। राधे मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ। रावाले पनि आज राम्रो सर्किट हानेको छ है, टार्गेट हिट गर्दै आज एकै दिनमा टार्गेट हिट गरिसकेको छ। आरएफपिएलले पनि राम्रो मुभ गरिरहेको छ, मुभिङ एभरेजभन्दा माथि नै छ है। आरएचजिसिएलले यो टार्गेट मिट गर्नुपर्ने, अझै गरेको छैन, मुभिङ एभरेजभन्दा माथि नै छ, ठिकै छ है। आरएचपिएल ठिकै छ, साइडवेज बसेको छ है। रिदी पनि ठिकै छ, योभन्दा माथि गएको छैन। रुरु पनि साइडवेज बसेको छ। साहसले पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि कारोबार गरिरहेको छ। सानबी पनि ठिकै छ होइन, यत्रो दिन साइडवेज बस्यो, बसेपछि अब त्यसपछि क्यान्डल बनाएको छ है। अनि एसजिएससीले अझै यसलाई कटाउन सकेको छैन। एसएचइएलले ठिकै छ, माथि नै मुभिङ एभरेजभन्दा माथि कारोबार गरेको छ। एसएचपिसी पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गरेको छ। सिक्लेसले पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ, राम्रो देखेको छ। एसजेसिएल अझै राम्रोसँग मुभ हुन सकेको छैन है, तर मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ यो पनि है। अनि एसएमएच यो पनि ठिकै छ है। एसएमएचएल पनि अझै मुभिङ एभरेजभन्दा मुनि कारोबार एसएमएच मैले ठिकै छ भने छैन, ठिक छैन, मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। एसएमएचएलले मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन।
एसपिसीले पनि मुभिङ एभरेजलाई क्रस गरेर माथि बसेको छ, माथि नै छ है। एसपिडिएल पनि तपाईको यो मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एसपिएचएल मुभिङ एभरेजभन्दा माथि नै कारोबार छ है। एसपिएल पनि आज मुभिङ एभरेजभन्दा माथि कारोबार गरिरहेको छ। एसएसएचएलले पनि मुभिङ एभरेजभन्दा माथि कारोबार गरिरहेको छ। तमोरले आज कटाउन सकेको छैन। टिपिसीले सपोर्ट चाहिँ यो है, सपोर्ट टिपिसीको, अनि टिएसएचएलको सपोर्ट यो है। टिबिसिएल आज राम्रो मुभ गरेको छ, मुभिङ एभरेजभन्दा माथि छ। युवा ठिकै छ, माथि नै बसेको छ। युएलएससी मुभिङ एभरेजभन्दा माथि नै छ है। युएमएचएल पनि मुभिङ एभरेजभन्दा माथि राम्रो कारोबार गरिरहेको छ। अनि युएमआरएच पनि मुभिङ एभरेजभन्दा माथि छ। युएनएचपिएल तपाईँको यसले मुभिङ एभरेजभन्दा मुनि छ, फलिङ छ अझै पनि है। युपिसिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ। अप्परले राम्रो गरिरहेको छ है। युएसएचइसी पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ। युएसएचएल मुभिङ एभरेजभन्दा माथि ठ्याक्क टच गरेर माथि गएको छ। बिएलयुसिएल मुभिङ एभरेजभन्दा मुनि छ, राम्रो देखिएको छैन अहिलेलाई। यो हाइड्रो सेक्टरको स्टकहरूमा एनालाइसिस गरिसके पछाडि अब चाहिँ इन्भेस्टमेन्टमा जाउँ है त। अब इन्भेस्टमेन्ट सेक्टरतिर जाउँ है त। इन्भेस्टमेन्टमा बिबिसी त पर्दैन है, मैले यहाँ बिबिसी गरेको है। अनि यो तपाईँको बिबिसी आज घटेको छ क्या, बिबिसी मजाले घटाएको छन् होइन, भोल्युमसहित घटाएको छन्, त्यही भएर ट्रेडिङ सेक्टर घटेको छ क्या होइन। अनि सिएचडिसीले एउटा टार्गेट मिट गरेर झरेको थियो, ठिकै छ, यो पनि राम्रो छ, मुभिङ एभरेजभन्दा माथि। सिआइटी मुभिङ एभरेजमै सपोर्ट लिएर बसेको छ। एनएल ठ्याक्क मुभिङ एभरेजलाई क्रस गरेर माथि बसेको छ। हाथवे मुभिङ एभरेजलाई क्रस गरेर माथि बसेको छ। यहाँ चाहिँ डिसिएल ठ्याक्क मुभिङ एभरेजभन्दा माथि बसेको छ। इन्भेस्टमेन्ट सेक्टर पनि मुभिङ एभरेजभन्दै माथि छ। नेफ्राले पनि राम्रो क्यान्डल बनाएर बढ्दैछ है, मुभिङ एभरेजभन्दा त तलै छ अझै पनि है। एनआरएन ठ्याक्क मुभिङ एभरेजभन्दा माथि कारोबार छ। एसटिसी पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ। लाइफ इन्सुरेन्समा हेरौँ आज एलआइसिएलले प्रफिट बुक गरे एकचोटि होइन, यहाँ मुभिङ एभरेजभन्दा माथि छ यो मुभिङ एभरेजभन्दा है। त्यो मुभिङ एभरेजभन्दा माथि छ है। अनि त्यसपछि सिएलआईले यो मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। क्रेस्टले क्रस गरेर गएको छ, राम्रो छ है। जिएमएलआईले अझै यो क्रस गर्न सकेको छैन है। एचएलआईले मुभिङ एभरेजलाई क्रस गरेर माथि बस्न थालेको छ है। तपाईँको टार्गेट यो छ होइन, यसले यो क्रस गर्यो भने एकदमै राम्रो देखिन्छ है। मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, भोल्युमहरू पनि बढिरहेको छ। यहाँ आइसकेपछि एकुमुलेसन फेजमा छ, यो अझै पनि एकुमुलेसन गरिरहेको छ है। एचएलआईले अझै यो मुभिङ एभरेज क्रस गर्न सकेको छैन। लाइफ इन्सुरेन्स माथि सपोर्ट लिएर बसेको छ। एनएलआइसीले पनि ठ्याक्क सपोर्ट लिएर बसेको छ। एनएलआइसिएल पनि ठ्याक्कै सपोर्टमै छ है। पिएमएलआई पनि ठिकै छ, माथि नै गएर बसेको छ है। आरएनएलआई पनि सपोर्टमै छ। एसजेएलआइसी यो पनि सपोर्टमै छ, राम्रो छ। एसएनएलआई यो पनि सपोर्टमै छ, राम्रो छ। मुभिङ एभरेजभन्दा माथि बसेर कारोबार गरिरहेको छन् स्टकहरूले। कुनैले चाहिँ गरेको छैन है, कुनैले गरेको छ, कुनैले गरेको छैन। अब म्यानुफ्याक्चरिङमा जाउँ। बिएनएल मुभिङभन्दा मुनि, बिएनटी मुभिङ एभरेजभन्दा मुनि, जिसिआइएल मुभिङ एभरेजभन्दा माथि छ। एचडिएल मुभिङ एभरेजमै साइडवेज बसेको छ। म्यानुफ्याक्चरिङ धेरै माथि गयो होइन, एनएलओ भयो। ओएमपिएल राम्रो बढेको छ, राम्रो छ है। सपोर्ट चाहिँ अब यो है। सागर पनि राम्रो बढ्यो। सर्वोत्तम पनि सपोर्टमै आउन थालेको छ है। शिवम पनि ठिकै छ होइन, बसेको छ माथि। सोना पनि सपोर्ट लिएर जाँदैछ है, एकचोटि सपोर्ट लिएर अनि जान पनि सक्छ है। एसवाई प्यानल बढेको छ भनेपछि राम्रो। युएनएल सपोर्टमै छ है। म्यानुफ्याक्चरिङ पछाडि माइक्रोमा जाउँ। माइक्रोमा एसिएल बिएसएलमा मुभिङ एभरेजभन्दा मुनि छ। एएलबिएसएल मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एएनबिएल मुभिङ एभरेजभन्दा तल छ। अबिएल मुभिङ एभरेजमा ठ्याक्कै सपोर्ट लिएर बसेको छ। सिबिबिएल मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। सिवाइसिएल तपाईँको सपोर्टमै बसेको छ। डिडिबिएल पनि मुभिङ एभरेजभन्दा माथि छ। डिएलबिएस पनि मुभिङ एभरेजभन्दा माथि छ। एफएमडिबिएल मुभिङ एभरेजमै
सपोर्ट लिएर बसेको छ। फरवर्ड मुभिङ एभरेज माथि नै सब कारोबार गरेको छ है। जिबिएल बिएस मुभिङ एभरेज उसमा साइडवेज बसेको छ। जिआइएलबी ठ्याक्क मुभिङ एभरेजमा टच गरेर बसेको। जिएलबिएस मुभिङ एभरेजमा सपोर्ट लिन आए जस्तो छ है। जिएमएफबिएस मुभिङ एभरेजमै साइडवेज बसेको छ। एचएलबिएसएल ठ्याक्क मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, राम्रो छ। आइएलबिएस पनि मुभिङ एभरेजमै पुरै साइडवेज बसेको छ। जेबिएलबी पनि ठ्याक्क मुभिङ एभरेजलाई सपोर्ट लिएर अगाडि बढेको छ। जेएसएलबीबी यो पनि मुभिङ एभरेजमै सपोर्ट लिएर बसेको छ। केएमसिडिबी यो पनि मुभिङ एभरेजमै सपोर्ट लिएर। एलएलबिएस पनि मुभिङ एभरेजमै सपोर्ट लिएर बसेको छ है। मातृ पनि ठ्याक्क मुभिङ एभरेजमा सपोर्ट लिएर बसेको छ मातृ है। मेरो पनि राम्रो छ कारोबार, मुभिङ एभरेजभन्दा माथि कारोबार गरिरहेछ। माइक्रोले यसलाई सपोर्ट लिएर अगाडि बढ्यो भने राम्रो है। एमएलबिबिएल ठिकै छ, सपोर्टमा छ। एमएलबिएसले अझै मुभिङ एभरेज क्रस गर्न सकेन। एमएसएलबी ठ्याक्क साइडवेज बसेको छ। नाडेपले ठ्याक्क साइडवेज बसेको छ अझै पनि है। नेस्डोमा तपाईँको सपोर्टमै छ है। एनआइसिएल बिएसएल तपाईँको सपोर्टमै छ, अझै पनि मुभिङ एभरेजमै छ है। एनएमबिएमएफ मुभिङ एभरेजभन्दा तल कारोबार भएको छ। एनएमएफबिएस मुभिङ एभरेजमै सपोर्ट लिएको छ। एनएमएलबिबिएल मुभिङ एभरेजभन्दा माथि छ, यो हो माथि गएको छ आज है। मुभिङ एभरेजलाई क्रस गरेर थोरै पुल ब्याक आएर यसरी गयो भने एकदमै राम्रो हुनसक्छ। एनयुबिएल ठिकै छ, सपोर्टमै छ। आरएसडिसी तपाईँको सपोर्टमै छ है, सपोर्टमै छ आरएसडिसी। एसएबिएसएल एकदमै सपोर्टमा छ है, यो सपोर्टमै बसेको छ। अनि एसडिएलबी यो भइहाल्यो। एसएचएलबीले यसलाई कटाउन सकेको छैन। एसकेपिपिएल ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ। एसएलबिएसएल मुभिङ एभरेजभन्दा माथि नै छ। समतालाई अझै यसलाई कटाउन सकेको छैन, ठिकै छ अझै पनि होइन, मुभिङ एभरेजभन्दा माथि कारोबार छ। एसएमएफबिएस यो पनि मुभिङ एभरेजभन्दा माथि कारोबार छ। स्वस्तिक ठिकै छ। एसडब्ल्युबिबिएलले अझै यसलाई कटाउन सकेको छैन है। एसडब्ल्युएमएफ ठिकै छ, माथि नै बसेको छ है। एसडब्ल्युएमएफ मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। युएलबिएसएल मुभिङ एभरेजभन्दा मुनि नै कारोबार भइरहेछ अझै पनि। युएनएलबी यो पनि मुभिङ एभरेजभन्दा मुनि छ। युएसएलबी यो पनि मुभिङ एभरेजभन्दा अझै मुनि छ। भिएलबिएस पनि अझै मुभिङ एभरेजभन्दा मुनि छ है, मुभिङ एभरेजभन्दा मुनि छ अझै पनि। अनि विन लघुवित्त के भयो आज? विन लघुवित्तलाई के भएको छ हेरौँ है त। विन लघुवित्त अझै जान सकेको छैन माथि है त। अब माइक्रो फाइनेन्स पछाडि हामीहरूले कहाँ जान्छौँ भनेपछि नन लाइफमा है। नन लाइफमा एचइआईमा ठिकै छ, हेर्नुहोस् मुभिङ एभरेजभन्दा माथि। आइजिआईमा मुभिङ एभरेजभन्दा माथि। एनआइसिएलमा मुभिङ एभरेजभन्दा माथि। एनआइएलमा मुभिङ एभरेजभन्दा माथि। एनएलजी पनि मुभिङ एभरेजभन्दा माथि, ठिक छ। एनएमएसी मुभिङ एभरेजभन्दा माथि। नन लाइफ मुभिङ एभरेजभन्दा माथि। प्रिन्ट मुभिङ एभरेजभन्दा माथि कारोबार भएको छ, राम्रो छ। आरबिसिएल मुभिङ एभरेजभन्दा माथि। सेलीको मुभिङ एभरेजभन्दा माथि, राम्रो छ। एसजिआइसी मुभिङ एभरेजभन्दा माथि, राम्रो छ। एसआइसिएल मुभिङ एभरेजभन्दा माथि, राम्रो छ। एसपिआइएल मुभिङ एभरेजभन्दा राम्रो छ माथि है। अनि युआइएल पनि मुभिङ एभरेजभन्दा माथि, राम्रो छ। आइजिआईले पनि ठिकै गरेको रहेछ। अनि अदर्समा के छ? एचआरएल के भयो? एचआरएल ठिकै छ, मुभिङ एभरेजभन्दा माथि। झापा माथि नै छ। एमकेसिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि। एनआरआइसीले पनि कारोबार गर्दैछ। एनआरएम पनि मुभिङ एभरेजभन्दा माथि। एनटिसी मुभिङ एभरेजभन्दा तल छ है। एनडब्ल्युसिएल मुभिङ एभरेजमै साइडवेज बसेको छ। अदर्स ठ्याक्क माथि बसेको छ। प्योर बढिरहेको छ। टिटिएल बढिरहेको छ है। सबै सेक्टरहरूभित्र पनि मैले स्टकहरूलाई सबैलाई एनालाइसिस गरेको छु है, सबैलाई एनालाइसिस गरेको छु। सबैजनाले मैले भनेको कुरालाई लिएर तपाईँहरूले स्टकहरू बाई सेल नगरिदिनु होला, विनम्र अनुरोध छ। तपाईँहरूलाई यो एनालाइसिस कस्तो लाग्छ है, तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अब एउटा कुरा म तपाईँलाई आज बुझाउँछु। मैले भनिरहेको छु नि, मुभिङ एभरेजभन्दा माथि हुँदा के हुन्छ, तल हुँदा के हुन्छ,
भनेपछि जस्तो मुभिङ एभरेजभन्दा माथि कारोबार भयो भने यी दुइटै मुभिङ एभरेजभन्दा माथि कारोबार भएको स्टकहरू मजाले लामो स्विङ ल्याउँछ। अनि यो मुभिङ एभरेज र यो दुईटा मुभिङ एभरेजको बिचमा बसेको स्टकहरू साइडवेज बस्छ है, साइडवेज बस्छ यो बिचमा घुमेको मुभिङ एभरेजमा है। अनि दुईटै मुभिङ एभरेजको माथि बसेको स्टकहरू मजाले अप ट्रेन्ड पकड्छ है। मुभिङ एभरेजभन्दा मुनि भएको कारोबार भएको स्टकहरू बिस्तारै अलि त ढिलो हुन्छ, तर हुन चाहिँ हुन्छ, अलि ढिलो कारोबार हुनसक्छ भनेको हो है। मैले मुभिङ एभरेजभन्दा माथि छ, राम्रो छ भनिराख्नुको कारण हेर्नुहोस्, मुभिङ एभरेजभन्दा माथि गयो कारोबार, अब यहाँ राम्रो हुँदैछ। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस् तपाईँको यहीँ ल हेर्नुहोस्, मुभिङ एभरेजमा यहाँनिर पुरै साइडवेज बसेको थियो होइन। यहाँनिर मुभिङ एभरेजको वरिपरि पुरै साइडवेज बस्यो, यसलाई ब्रेक गर्यो, गयो माथि कारोबार। अब सपोर्ट लिएर यसरी गयो भने एकदमै राम्रो हुन्छ। मुभिङ एभरेजभन्दा माथि भएका स्टकहरू छन् भनेपछि तिनीहरूले राम्रो पर्फर्म गर्ने सम्भावना हुन्छ। तल भएका स्टकहरूले अलि पर्फर्म गर्न अलि कम हुन्छ, तर ढिलो हुन्छ, हुन चाहिँ हुन्छ। सबै स्टकहरू मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो भनेपछि लगभग अप ट्रेन्ड पक्रिन लागेको हो भन्ने बुझ्न सकिन्छ। हस् त हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई मेरो ग्रुपमा बस्न मन लाग्छ भनेपछि मेरो नम्बर 98 68 36 37 38 है, वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बर हो। तपाईँहरूलाई यदि बस्न मन लाग्छ, सँगै बसेर ट्रेड गर्न मन लाग्छ, केही कुरा बुझ्नु छ है भनेपछि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। सिक्नको लागि है, यो शिक्षाको लागि मैले भनेको छु, तपाईँहरूलाई सिकाउनको लागि। मुभिङ एभरेजको साइकोलोजीहरू मैले राम्रोसँग बुझाइरहेको छु, भनिरहेको छु। तपाईँहरूले एउटा इन्डिकेटर प्रयोग गरेर पनि स्टकहरूमा बाइ सेल गर्नुभयो, डिसिप्लिनका साथ बसेर ट्रेड गर्नुभयो भने एकदमै प्रफिटमा जानुहुन्छ है त। हस् त, धन्यवाद।